नमस्कार. अन्तर सम्वाद कार्यक्रमबाट म प्रवीण पोखरेल. विभिन्न विषय र सन्दर्भमा हामी सम्बन्धित व्यक्ति एवं जानकारहरूसँग यो समयमा कुराकानी गर्ने गर्छौ. यति बेला बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरणले एउटा भनौं न राजनीति तरंग भएको छ, समाज तरंग भएको छ. यो बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरणमा केही व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ. सीआईबीले उक्त घटनाको प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले उक्त घटनाको थप अनुसन्धान गरिरहेको छ. यसै सन्दर्भमा पूर्व सचिव समेत रहनुभएका ललिता निवास जग्गा हिनामिना सम्बन्धमा गठित छानबिन समितिका संयोजक शारदा प्रसाद त्रितालसँग हामी कुराकानी गर्छौं. त्रितालज्यू, स्वागत छ यहाँलाई. धन्यवाद. हजुर, अब यति बेला यो ललिता निवास जग्गा प्रकरणले फेरि एउटा भनौं न यो बहसको केन्द्रमा आएको छ. अब धेरै यो लामो समयपछि अब यसमा संलग्न व्यक्तिहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले छानबिनको दायरामा ल्याएको छ, उनीहरूलाई समातेको छ. अब यहाँ त्यो समितिमा पनि यो हिनामिना सम्बन्धमा गठित छानबिन समितिको संयोजक पनि हुनुभयो. कसरी हेर्नु भएको छ पछिल्लो दिनलाई र यो ललिता निवास जग्गा प्रकरणलाई जोडेर हेर्दा? स्वाभाविक हो, त्यसमा खास गरी दुई किसिमका चाहिँ घटनाहरू भएका थिए, दुई किसिमका चाहिँ विकृतिहरू भएका थिए. एउटा भ्रष्टाचार सम्बन्धी केस थियो जुन चाहिँ अख्तियारले छानबिन गरेर अनुसन्धान गरेर मुद्दा दायर गरिसकेको छ र विशेष अदालतमा मुद्दा विचाराधीन अवस्थामा छ. अर्को चाहिँ त्यहाँ चाहिँ विभिन्न खालका कृत्य भए, ठगी भए, जालसाजीहरू पनि भए, कागजहरू सच्याउने, कागजहरू हराउने, नक्कली मोही कायम गर्ने, नक्कली गुठी कायम गर्ने लगायतका कामहरू भए. त्यसको सम्बन्धमा चाहिँ सिआइबीले अनुसन्धान गरिराखेको थियो. सिआइबीले त्यो कुरालाई अब अन्तिम रूप दिन लागेको जस्तो बुझिन्छ. त्यसैले दुईवटा पक्षमा चाहिँ एउटा पक्ष भ्रष्टाचारको पहिले नै पेस भइसक्यो अदालतमा. अब यो अर्को चाहिँ जुन कृत्य लगायतका चाहिँ अपराधिक क्रियाकलाप हुन् त्यसको सम्बन्धमा अहिले प्रहरीले अनुसन्धान गरेर मुद्दा दायर गर्ने प्रोसेसमा जाँदैछ. अब यो छानबिन समितिको यहाँ संयोजक हुनुभयो. अब यहाँले सरकारलाई पनि प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको थियो. अब यहाँले प्रस्तुत गर्नुभएको प्रतिवेदन र जुन खालको अहिले एउटा कारवाही प्रक्रिया अहिले सुरु भएको छ, अगाडि बढेको छ, यसलाई जोडेर हेर्दा कसरी हेर्न सकिन्छ यहाँको प्रतिवेदन र अहिले भइरहेका जुन खालका कारवाहीका प्रक्रिया? होइन, हाम्रो प्रतिवेदनले चाहिँ मुख्य गरी ती जग्गाहरू भनौँ न बालुवाटारको ललिता निवासको जग्गा चाहिँ सरकारले जफत गरेको हो कि त्यतिखेरको पञ्चायती सरकारले, अथवा चाहिँ मुआवजा दिएर अधिग्रहण गरेको हो भन्ने प्रश्न थियो. हामीले त्यसमा केन्द्रित भएर हामीले प्रमाणहरू जुटाएर प्रतिवेदन दिएका हौँ र त्यही क्रममा चाहिँ त्यहाँ भ्रष्टाचार पनि भएको, भ्रष्टाचार जन्य कार्यहरू भएको देखियो, अनि त्यहाँ चाहिँ कृत्य कागज कृत्य कामहरू भएको, ठगी भएको भनेर देखियो. अनि हामीले प्रतिवेदनमा पनि भ्रष्टाचारको सम्बन्धमा अख्तियारले र कृत्य लगायत कृत्य ठगी लगायतका कार्यहरूमा प्रहरीले अनुसन्धान गर्नुपर्छ भनेर हामीले प्रतिवेदन दिएका थियौँ. त्यसै अनुसार प्रोसेस अगाडि बढेको छ र हामीले जुन जुन कुरालाई अनुसन्धान गर्नु उपयुक्त हुन्छ भनेर सुझाव दिएका थियौँ ती कुराहरूमा अनुसन्धानहरू भएका छन्, हुँदैछन्. त्यो हाम्रो प्रतिवेदन र अहिलेको क्रियाकलाप, अहिलेको जुन कार्यहरू हो त्यो चाहिँ एउटा सही मार्गमा गएको हामीले देखिरहेका छौँ. अब सीआईबीले पनि कृत्य सम्बन्धी कसुरमा मुद्दा चलाउने तयारी गरेको छ. अब यहाँले पनि त्यो प्रसङ्ग उल्लेख गर्नुभयो. यसमा कृत्य चाहिँ कसरी भएको थियो, यहाँको प्रतिवेदनले के भन्छ? कृत्य विभिन्न किसिमले भएका छन्। एउटा के भएको छ भनेदेखि कागजहरू नै गलत तरिकाले चाहिँ प्रस्तुत गरिएका छन् र मुख्य गरी के थियो भने 46-47 सालको आन्दोलनपछि नयाँ सरकार आइसकेपछि चाहिँ ती जग्गाहरू सबै हामी के अरे सरकारले त्यो तत्कालीन सरकारले जफत गरेको फिर्ता पाऊँ भन्ने खालको चाहिँ प्रयास भयो. त्यसमा त्यतिखेर 2047 सालमा रहेको कृष्णप्रसाद भट्टराईको सरकारले चाहिँ त्यो जफत भएको हो कि होइन, जफत भएको भए फिर्ता दिने प्रक्रियामा अगाडि बढाउने, जफत र अधिग्रहण गरिएको भए कति अधिग्रहण गरिएको हो त्यो छुट्याउने, गृह मन्त्रालयले यस सम्बन्धमा विस्तृत अध्ययन गरेर आवश्यक कारवाही गर्ने भनेर चाहिँ मन्त्री परिषदले निर्णय गरेर निर्देशन दियो. त्यो छानबिनै हुन दिएनन्,
छानबिन नभइकन त्यहाँ चाहिँ यदि जफत गरिएको हो भने फिर्ता दिने भन्ने भाषालाई चाहिँ गलत तरिकाले व्याख्या गरेर त्यो वाक्यलाई गलत तरिकाले व्याख्या गरेर जफत भएको हो त्यसैले फिर्ता दिने भन्ने खालको चाहिँ मालपोत कार्यालय त्यतिखेर चाहिँ अब हुनेहरू भनौँ न कर्मचारीहरू भूमाफिया र राजनीतिक व्यक्तिहरू मिलेर चाहिँ त्यो चाहिँ छानबिन गर्नुको सट्टा त्यो त्यही केही वाक्यहरूलाई चाहिँ आधार मानेर जग्गाहरू फिर्ता दिने कामहरू भए त्यस पछाडि छानबिन कहिल्यै पनि भएन. गृह मन्त्रालयले छानबिन गर्ने भनेको 47 सालमा छानबिन गर्नु भनेर चाहिँ मन्त्री परिषदले भनेको कुरा एकैचोटि 75 सालमा आएर हामीले छानबिन गरेको हो. हजुर, भनेपछि अब यो ललिता निवास जग्गा प्रकरणमा अब सरकारीकरण भइसकेको र हदबन्दी भन्दा बढी जमिन राजनीतिक कारणले कब्जामा गएको भन्ने एउटा अपव्याख्य गरेर चाहिँ व्यक्तिको नाममा लैजाने प्रपञ्च जति बेला सुरु भयो त्यति बेलादेखि नै यो हडप्ने प्रयास चाहिँ भएको देखियो, होइन? अब यसमा अहिले प्रहरीले प्रहरीको अनुसन्धान ब्युरोले अनुसन्धान पनि गरिरहेको छ र केही व्यक्तिहरूलाई समातेको पनि छ. अब यसमा मुछिएका राजनैतिक व्यक्तिहरू पनि राजनीतिक व्यक्तिहरूको संलग्नता पनि देखिएको भन्ने कुराहरू बाहिर आएका छन्. तर अब राजनीतिक पार्टीमा संलग्न व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई समातेको अवस्था छैन आजको दिनसम्म. अब यो प्रक्रिया यो प्रकरणमा चाहिँ राजनीतिक दलहरू राजनीतिक दलका व्यक्तिहरूसँग जोडिएको प्रसंगलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? त्यसलाई अब उनीहरूलाई कारवाहीको दायरामा ल्याउने कुराहरूदेखि लिएर होइन, अब यो त त्रिपक्षीय चाहिँ गठजोडबाट चाहिँ अथवा चाहिँ सहकार्यबाट कर्मचारी भूमाफिया र राजनीतिक व्यक्तिहरूको सहकार्यबाट भएको अपराध हो है. सरकारी जग्गाहरू व्यक्तिको नाउँमा लान सबै खालका चाहिँ षड्यन्त्र गरेर गरिएको चाहिँ क्रियाकलाप हो. त्यसैले यसमा कोही पनि चोखिने अथवा कसैलाई चाहिँ चोख्याउन सक्ने सम्भावना छैन. सबैको चाहिँ संलग्नता जो जोको चाहिँ संलग्नता भनेर विगतमा कुराहरू आएका छन् त्यो सबै संलग्नता हो भन्ने देखिएको छ. प्रहरीले त्यही किसिमले अनुसन्धान गरेको छ. अझ हामीले भनेको भन्दा पनि गहिराईमा गएर प्रहरीले अनुसन्धान गरेको हुनाले त्यसमा राजनीतिक व्यक्ति र अरूलाई छुट्याउने काम गर्न गाह्रो छ. तर के भने कृत्यका कुराहरूमा सिधै नै कर्मचारीहरू संलग्न हुन्छन् अर्थात् त्यो बिचौलियाहरू भूमाफियाहरू चाहिँ संलग्न हुन्छन्. उनीहरूले कागज लुकाउँछन्, कागज नक्कली कागज तयार गर्छन् होइन, त्यस्ता कुराहरू गर्ने हुनाले उनीहरू चाहिँ बढी संलग्न देखिन्छ. तर त्यसको संरक्षण त्यसलाई अन्तिम रूप दिने काम चाहिँ फेरि राजनीतिक तहबाट नै हुन्छ अथवा मन्त्री परिषदबाट अथवा मन्त्रीहरूबाट भइराखेको देखिएको छ. र त्यही अनुसार चाहिँ अनुसन्धान केन्द्रित हुन्छ मलाई जहाँसम्म लाग्छ. त्यहाँ ती सबैको बारेमा अनुसन्धान भइसकेको छ. अब अन्तिम रूपमा बयान लिने आदि इत्यादि कामहरू प्रक्रियाहरू पुरा गर्न मात्रै बाँकी होला जस्तो लाग्छ मलाई. अब यो प्रकरणमा यहाँहरूको अनुसन्धानले यहाँहरूको प्रतिवेदनले कतिजना जति व्यक्ति दोषी देखाएको छ? होइन, हामीले व्यक्तिमा हामी गएनौँ. हामी चाहिँ खास गरी कागजातहरूको अध्ययनबाट ती जग्गाहरू अधिग्रहण भएका हुन् कि होइनन्, जफत भएका हुन् कि होइनन् भन्ने किसिमको चाहिँ हामीले अध्ययन गऱ्यौँ. त्यही अध्ययनको क्रममा कुन कुन समयमा के निर्णयहरू भए र व्यक्तिको नाममा जग्गाहरू गए भन्ने कुराहरू हामीले प्रतिवेदनमा उल्लेख गरेका छौँ. र त्यो चाहिँ हामीले ती व्यक्तिहरूको बारेमा बयान दिने काम पनि हामीले गरेनौँ. अरू अनुसन्धान पनि हाम्रो हुँदैन थियो. हामीले चाहिँ कागजातहरूको अध्ययनको आधारमा हेर्दाखेरि यस्ता यस्ता विषयहरूमा खास गरी अब कृत्य भएको सम्बन्धमा कागजातहरू कृत्य गरिएका छन् ती कुराहरूको सम्बन्धमा अनि त्यहाँदेखि विभिन्न गलत तरिकाले चाहिँ विवरणहरू प्रस्तुत गरेर गलत कागजहरू देखाएर अथवा हुँदैन भएका कागजहरू लुकाएर निर्णय गराइएका छन् ती निर्णयहरूको बारेमा विस्तृत अनुसन्धान हुनुपर्छ आधिकारिक संस्थाबाट भनेर हामीले सिफारिस गरेको हो. ती त्यही सिफारिस अनुसार चाहिँ अहिले चाहिँ अनुसन्धान भएको हो र ती अनुसन्धानहरू वास्तवमा हामीले इन्डिकेट गरेका अथवा हामीले औँल्याएका कुराहरूलाई अहिले राम्रोसँगले अनुसन्धान भएको छ. र यसमा प्रक्रियागत रूपमा
जाँदाखेरि समय लागेको हो. यसमा चाहिँ सबै खालका चाहिँ व्यक्तित्वहरू चाहिँ त्यसमा संलग्न हुनेहरू पर्ने नै देखिन्छ. भनेपछि अहिले प्रहरीले जतिजनालाई समातेको छ यो प्रकरणमा ती भन्दा धेरै संख्यामा चाहिँ व्यक्तिहरू समातिन सक्छन्? होइन, धेरै छन् त्यसमा. किन भनेदेखि त्यसमा दुईटा तिनटा कारणहरू चाहिँ धेरै पर्नेहरू. एउटा चाहिँ नक्कली मोहीहरू तयार गरेको छ ती जग्गाहरूमा, अथवा चाहिँ बालुवाटारको जग्गामा कहिल्यै मोही कायम हुन सक्ने अवस्था छैन. हामीले प्रतिवेदनमा त्यो उल्लेख गरेका छौँ. मोही प्रवेश गर्न सक्ने सम्भावनै नभएका ठाउँमा मोही स्वयं मोहीहरू कायम गरिएको छ. त्यसैले ती सबै व्यक्तिहरू ज जसको नाउँमा चाहिँ मोही कायम गरिएको छ, कतिपय काल्पनिक नाउँहरू पनि छन् भनेर पछि भन्ने कुराहरू गरियो. हामीले कस्ता व्यक्ति छन् भनेर हामीले हेरेनौँ. हामीले खालि के हेऱ्यौँ त भन्दाखेरि त्यहाँ मोही कायम हुन सक्ने सम्भावना छैन, किनभने सरकारले 21 सालमै चाहिँ अधिग्रहण गर्नलाई चाहिँ मङ्सिरको 21 सालको मङ्सिरमै सूचना जारी गर्यो. 21 सालसम्म 17 सालदेखि 21 सालसम्म ती जग्गाहरू सरकारले रोक्का गरेर राखेको थियो. त्यस पछाडि भूमि सम्बन्धी ऐन आएपछि मोही बन्ने सम्भावना थिएन, किनभने ती जग्गाहरू सरकारले अधिग्रहणको लागि सूचना जारी गरिसकेर अधिग्रहणको प्रक्रियामा लगिसकेको थियो. अधिग्रहण गर्ने प्रक्रियामा लगेको ठाउँमा कोही मोही कायम हुने सम्भावना थिएन, र त्यहाँ गुठी पनि थिएन. किनभने गुठी थियो, मोही थियो भने पनि त्यसको पनि जग्गा चाहिँ अधिग्रहण गरिन्थ्यो, त्यसलाई छुट्याएर अधिग्रहण गरिएको होइन. यदि थियो भने छँदै नभएको कुरा हो. त्यो थियो नै भने पनि त्यो चाहिँ त्यतिखेर सबैको चाहिँ जग्गा अधिग्रहण गरिएको हो. त्यसैले त्यस्ता नक्कली कुराहरू गरेका छन्, त्यसमा धेरै मान्छेहरूको नाउँ संलग्न छ. त्यसले गर्दाखेरि धेरै मान्छेहरू यसमा चाहिँ बयान लिनुपर्ने, उनीहरूको बारेमा अनुसन्धान गर्नुपर्ने भएको हुनाले सङ्ख्या धेरै आउने नै हो. कतिपय त नक्कली नाउँ छन् भनेका छन्, अब त्यो खोज्नु पर्यो प्रहरीले. त्यसले गर्दाखेरि टाइम लागेको होला. नत्र त्यो सङ्ख्या यति नै हो भनेर हामीले त किटेका छैनौँ. धेरै छन् भन्ने कुराहरू देखिन्थ्यो, र अब अहिले प्रहरीले त्यो चाहिँ ठुलो सङ्ख्यामा चाहिँ त्यस्ता व्यक्तिहरू संलग्न भएको तथ्यहरू अनुसन्धानबाट देखाएको छ भन्ने सुन्नमा आएको छ. अब अनुसन्धान कति गहिराइमा छ त्यो अदालतमा पेश गरेपछि मात्रै त्यसमा थाहा हुन्छ, अथवा को को व्यक्तिहरूसँग बयान लिइयो, कसलाई चाहिँ पक्राउ गरियो भन्ने आधारमा मात्रै थाहा हुने कुरा हो. अब यस्ता हरेक प्रकरणमा राजनीतिसँग पनि प्रत्यक्ष सम्बन्ध हुन्छ, राजनीतिसँग पनि जोडिन्छ. अब यो प्रकरणमा पनि केही दलका माथिल्ला लेभलका नेताहरू पनि परेका छन्. अब यो प्रसंगमा अब ती राजनीति दलका नेताहरू चाहिँ यो प्रकरणमा नमुछिने, कार्यवाहीको दायरामा नआउने, अरू अरू चाहिँ कार्यवाहीमा पर्ने एउटा भनौ न यो नागरिकको एउटा खबरदारी पनि छ, त्यसो होला कि भनेर एउटा खबरदारी पनि गरिरहेका छन्. अब यो प्रकरणमा अब राजनीतिक दलका नेताहरू जो संलग्न छन् उनीहरूलाई कारवाही हुने सम्भावना कति देख्नुहुन्छ? यहाँ कतै उनीहरूले उन्मुक्ति त पाउँदैनन्, उनीहरूलाई उन्मुक्ति दिने प्रक्रिया त अगाडि बढ्दैन? होइन, त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन, किनभने अनुसन्धानमा जो दोषी देखिन्छ त्यो सबैको बारेमा चाहिँ कारवाहीको प्रक्रियामा अगाडि जानुपर्ने हुन्छ. कानुनले योलाई छुट्याउने, उसलाई नछुट्याउने भन्ने हुँदैन. खालि अब प्रत्यक्ष प्रमाण नभइकन कसैलाई पनि कारवाहीमा लान सकिँदैन. कतिपय राजनीतिक व्यक्तित्वहरूको चाहिँ प्रमाण नपुग्ने हुनसक्छ, होइन, त्यो आफ्नो ठाउँमा छ. तर प्रमाण पुगेको हदसम्म कोही पनि जोगिँदैन मलाई जहाँसम्म लाग्छ. अब यसलाई सरकारको परीक्षाका रूपमा पनि लिएको छ. अब सरकारले यो सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा गएको प्रकरणमा सरकार पनि भनौ न यो संलग्न हुने भएकाले सरकारको परीक्षालाई चाहिँ सबैले हेरेका छन्। अब सरकार योबाट ब्याक हुन्छ कि यो प्रक्रियालाई अझै सबै यो संलग्न व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउँछ भन्ने एउटा आम नागरिकको चासो पनि छ। अब सरकारको परीक्षाको हिसाबमा होइन, सरकारले अब अहिले जुन विषयहरू बाहिर ल्याइराखेको छ त्यो एउटा राम्रो सकारात्मक किसिमले हामीले हेर्नुपर्छ, होइन, र सरकारले प्रयास गर्ने हो. अब सरकारमा राजनीतिक व्यक्तिहरू रहने, राजनीति कतिपय अवस्थामा चाहिँ राजनीतिक लेनदेनका कुराहरूले पनि असर पार्ने हुन चाहिँ सक्छ. तर अब यो विषयलाई चाहिँ हामीले खास गरी मिडियाहरूले चाहिँ अलिकति सशक्त भएर अलिक खोज पूर्ण तरिकाले चाहिँ आवाजहरू उठाउँदै गयो भनेदेखि सरकारलाई पनि सहयोग हुन्छ. सरकारको मुख्य भूमिका यसमा भनेको प्रहरीलाई स्वतन्त्र रूपमा काम गर्न दिने हो, होइन,
सरकारले प्रहरीलाई अहिलेसम्म हेर्दाखेरि स्वतन्त्र रूपमा काम गर्न दिएको जस्तो देखिन्छ यी केसहरूमा, होइन? यो यो अवस्था चाहिँ कायम रह्यो भनेदेखि प्रहरीले सबै कुरा चाहिँ जस्ताको तस्तै बाहिर निकालिदिन सक्छ, प्रहरीमा त्यो क्षमता हुन्छ, होइन? हाम्रो नेपालको प्रहरीमा त्यो क्षमता छ. सरकारको काम चाहिँ प्रहरीलाई स्वतन्त्र रूपमा काम गर्न प्रोत्साहित गर्नुपर्ने हो. त्यो गर्यो भनेदेखि यो सफलता प्राप्त हुन्छ. अहिलेसम्म हेर्दा त्यो अवस्था देखिन्छ. देखिन्छ. हजुर, रेडियो नेपालबाट अन्तर सम्वाद कार्यक्रम सुन्दै हुनुहुन्छ. आजको अन्तर सम्वादमा हामी पूर्व सचिव शारदा प्रसाद त्रितालसँग कुराकानी गरिरहेका छौं, विशेष गरी ललिता निवास जग्गा हिनामिना प्रकरणमा विभिन्न व्यक्तिहरूलाई प्रहरीले अनुसन्धानको दायरामा ल्याएको छ यी लगायतका सन्दर्भमा हामी उहाँसँग कुराकानी गरिरहेका छौं. अब यहाँ एउटा लामो प्रशासनमा, नेपालको सार्वजनिक प्रशासनमा लामो अनुभव बोकेको व्यक्ति पनि हुनुहुन्छ. अब यहाँले अघि हामीले उल्लेख गर्यौं, अब यो प्रकरणमा ललिता निवास जग्गा हिनामिना प्रकरणमा धेरै कर्मचारीहरू जोडिएका छन्. अब अन्य प्रकरणमा पनि कर्मचारीहरू जोडिएका घटनाहरू आइ नै रहेका छन्. अब यो सन्दर्भमा हामी स्वच्छ सार्वजनिक प्रशासनको एउटा कल्पना गरिरहेका छौं, अर्कोतर्फ सार्वजनिक प्रशासनमा काम गर्ने व्यक्तिहरू कर्मचारीहरू चाहिँ यी भनौँ न यस्ता विभिन्न खालका प्रकरणहरूमा नामहरू जोडिँदै आएका छन्, उनीहरू संलग्न हुँदै आएका छन्. अब यो हिसाबमा अब हामीले आम नागरिकले कल्पना गरेको स्वच्छ सार्वजनिक प्रशासन यो चाहिँ कल्पनामा मात्र सीमित भयो. अब अब यो यसरी कर्मचारीहरू लगातार रूपमा अनेक प्रकरणमा जोडिँदै जानुले हाम्रो कल्पना भनौँ न हामीले आशा गरेका हाम्रा अपेक्षाहरू कस्ता हुन्छन्, हाम्रो अपेक्षा पूरा नहुने देखियो. हजुर, होइन, यस्तो हो. अब हरेक समाजमा राम्रा र नराम्राहरूको मिश्रण भइराखेकै हुन्छ. अब हाम्रो कर्मचारी प्रशासनमा केही लोभी जातिहरूले गर्दाखेरि समग्र प्रशासनलाई बदनाम गराइराखेको छ. तर अब उहाँहरूले त्यस्तो क्रियाकलापमा लाग्नेहरू कहिल्यै पनि छुट पाउँदैनन् भन्ने कुराहरू देखिँदैछ, होइन? देखिन्छ. त्यो अपराधीहरू कुनै न कुनै समयमा कानुनको कठघरामा आउनै पर्छ, होइन? र अहिले देखिएकै छ, कतिपय कुराहरू पनि आएछन्. अब वृद्धहरू रोगीहरू पनि अहिले चाहिँ प्रहरीको हिरासतमा बस्नु परेको अवस्था छ. यो दिन आउँछ भनेर हामीले सोच्न सक्यौँ भनेदेखि सबैले त्यो सोच्यौँ र त्यो दिन नआओस्, मेरो सन्तानलाई चाहिँ नराम्रो नपरोस् भन्ने किसिमले सोच्ने हो भने प्रशासकहरू चाहिँ अलिकति नैतिकवान हुनु चाहिँ जरुरी छ. पैसा केही होइन रहेछ, पैसाले त कमाउनेले त कमायो नि, तर के गर्नु, जति भयो भने जेलमा त जानै पर्यो, होइन? चोर डाकाहरूसँग मिसिएर बस्नै पर्यो. त्यसैले गर्दाखेरि यो खालको सोचाइ चाहिँ विकास गर्न सक्यो, कर्मचारीहरूले चाहिँ अलिकति पाठ सिके भनेदेखि हुन्थ्यो भन्ने हो. अब अपराधहरू त विभिन्न किसिमले भइरहन्छन्, कसैलाई दबावले गरिन्छ, कसैलाई प्रभावले गरिन्छ, कसैले आशले गर्छ, होइन? कसैको उद्देश्य नै त्यही हुन्छ. तर अब हामीले सोचौँ, अब अहिलेका भनौँ न अहिले जो जो मान्छेहरूलाई समाउँदैछ अथवा चाहिँ विगतमा समायो, उसका सन्तानहरूको लागि पनि त्यो त दुर्भाग्य भयो नि. कसको छोराछोरी भन्दाखेरि त भ्रष्टको छोराछोरी, अपराधीको छोराछोरी भन्ने कुराहरू त हुन्छ, होइन? त्यसैले दर सन्तानलाई सम्पत्तिले होइन, इज्जतले चाहिँ सम्मानजनक बाँच्न सक्ने अवस्था सिर्जना गर्थ्यौँ भन्ने किसिमले सोच्नु जरुरी छ कर्मचारीहरूले. कर्मचारी भनेको राष्ट्रको सेवक हो, उसले सेवा गर्ने हो. कमाउने हो भने व्यापार गरौँ, होइन? होइन, सेवा गर्ने हो भने हामी सेवा गर्ने भावले नै सार्वजनिक प्रशासनमा काम गरौँ भन्ने किसिमले सोच्नुपर्ने बाध्यता आइसकेको छ हाम्रो. हजुर, हवस्, शारदा प्रसाद त्रितालज्यू, आजका लागि हामीसँग समय यति नै रह्यो. यो महत्वपूर्ण समयमा हामीसँग कुराकानीमा रहिदिनु भयो. रेडियो नेपालका तर्फबाट यहाँलाई धेरै धन्यवाद. हवस्, धन्यवाद. अन्तरसम्वादमा हामी कुराकानी गर्दैथ्यौं नेपाल सरकारका पूर्व सचिव समेत रहनुभएका ललिता निवास जग्गा हिनामिना सम्बन्धमा गठित एउटा छानबिन समितिका संयोजक पनि रहनुभएका शारदा प्रसाद त्रितालसँग, विशेष गरी पछिल्लो समयमा ललिता निवास जग्गा हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले केही व्यक्तिहरूलाई समातेको छ र अन्य व्यक्तिहरूमाथि पनि अध्ययन अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ र यी लगायतका सन्दर्भमा हामीले उहाँसँग कुराकानी गर्यौं. यो सँगै आजको अन्तर सम्वाद यति नै. भोलि फेरि अर्को विषयमा कुराकानी गर्न हामी उपस्थित हुनेछौ. आजको कार्यक्रमबाट म प्रवीण पोखरेल बिदा हुन्छु. नमस्कार.